हेलो आज तपाईहरुले फेरि पनि मेरो ब्लगमा स्वागत छ है मैले आज मोमो बनाएको थिए बेलुकाको खानाको लागि है अनि अघि मोमो बनाउँदै गर्दाखेरि मैले ब्लग बनाउँदै थिएँ फेरि त्यो कलहरू आएको भएर काटिएछ है त म तपाईँहरूलाई खाँदै गरेको भए पनि देखाउने छु है तपाईँहरूले मोमो मेरो बुढाले चाहिँ यो खाँदैछ भर्खर है मोमो खाँदै कोक खाँदै गर्नु हुँदैछ है मोमो चाहिँ हेर्नु तातो तातो मेरो नन्दले चाहिँ सुपहरू हाल्दैछ है हामी तिनजना छौँ त्यसले गर्नको लागि चाहिँ रेडी हुँदैछ है पहिला त मैले दुई तिन खेप खान्थेँ आजकल त म 10-12 बेसी बेसी 15 खेप खान सक्दिनँ मोमो त्यता खाल्के गर्नु के को मोमो खानुभएको अहिले चाहिँ अहिले मैले पनिरको मोमो खानु मन लागेर पनिरको मोमो खाएको तर पहिला जस्तो खानु सक्दिनँ पहिला त मैले दुई सिटा आधी खान्थेँ अहिले कस्तो भएको छ त भने त्यति भएको त्यति भएको नि नन्द फेरि अचारको चाहिँ अब त्यो चाहिँ हामी दुईजनाको लागि है कोकसँग खाँदाखेरि चाहिँ के हुन्छ कोकसँग खाँदाखेरि भरे डाइजेस्ट पनि गराउँछ अनि मोमोको सेन्ट पनि आउँदैन नभएदेखि मोमो खाएको छु भने रातभरि बिहानसम्म मोमो पनि बनाइरहन्छ कोकसँग खायो भने चाहिँ ढेट गर्दाखेरि पनि गराउँदैन रहेछ नि त है मुखतिर पनि सासहरू गराउँदैन रहेछ त्यसले गर्दाखेरि चाहिँ कोकसँग खानु राम्रो है सबैलाई हुन्छ हाम्रो यो छोटो ब्लग मेरो छोटो ब्लग है अहिले तपाईँलाई चाहिँ पाक्दैछ है मेरो किचनमा यो चाहिँ अब बाँडिदिनु पर्छ पहिला हामी तातो तातो खाएर चाहिँ अनि हाम्रो चाहिँ अब बेलुकाको अब प्रे हुन्छ नि त हामी सधैँ चाहिँ खानुभन्दा अगाडि नै गर्थ्यौँ अन्त आज चाहिँ पहिला खाएर गरौँ हो मोमो चिसो भयो भने मिठो पनि हुँदैन है सुपहरू मोमोहरू सबै चिसो हुन्छ होला पहिला खाएर चाहिँ गरौँ न ल भनेर चाहिँ सल्लाह गरिहरू चाहिँ खाँदैछौँ है अनि यो चाहिँ अब बाँडिने पाक्दैछ बहिनीहरूलाई पर दाजुहरूलाई वरिपरि सबैले दिन्छ अरू दिन बनाउँदाखेरि दिन्छ है बाँडीचुरी खाने आदतै छ पहिलादेखि है गाउँ घरमा त्यस्तै छ नि त सबैको चलन नै छ भनौँ न है त्यसले गर्दाखेरि चाहिँ पाक्दैछ पाक्दै गरेको चाहिँ अहिले बहिनीहरूलाई दिन्छु त्यति बेला पनि म गर्छु नि अनि म चाहिँ मोमो रेडी गर्दा मात्रै बाहिर निस्केँ है मेरो घर चाहिँ छतमा माथि छ किचन चाहिँ है तपाईँलाई थाहा छ देखाएको पनि छु है मैले राति अँधेरो भएर राम्रो देखेन अनि म तपाईँलाई यहाँबाट हाम्रो गाउँ अलिकति बेलुका पनि देखाउँछु ल मैले दिनमा पनि देखाएको छु है हाम्रो गाउँहरू अनि नाइटमा हेर्नु चाहिँ ऊ पर यहाँ लास्टको यहाँ तल चाहिँ यहाँनिर चाहिँ दोकान छ है त्यहाँनिर चाहिँ ज्याकपोटहरू पनि खुलाउँछ हाम्रो रुस्तेल भाइले यहाँ माथि चाहिँ हाम्रो मेरो पुरानो घर पनि यहाँनिर माथि सिरानमै हो पहिलाको घर बस्ने है हामी अहिले चाहिँ यहीँनिर बनाएर बसेको छौँ तल दोकानमै माथि सिरानको घरहरू यो चाहिँ अनि यहाँको नजिकको घरहरू चाहिँ यतातिर छ है मेरो छतबाट चाहिँ यसरी देख्छ छतबाट यहाँ तल आएको छु तल अन्त चाहिँ मैले तल चाहिँ हेर्नुहोस् है क्रिसमस आयो है अस्ति 1 तारिकको दिन है सबैले स्टारहरू लगाइसकेको छ यहाँ हाम्रो दिदीको घर यहाँ चाहिँ हाम्रो अनुप भाइको घर
अनु भाइको पर किचन है अनि यहाँनिर चाहिँ लाइटहरू लगाइरहेको छ अनि हामीले पनि मैले पनि एक तारिकै लाउने इच्छा गरेको थिएँ तर हाम्रो चाहिँ अब पास्टर बाउको चाहिँ आमा बित्नुभयो है हिजो अस्ति नै अनि त्यसले गर्दाखेरि अलिकति राम्रो लागेन कि लाउनु मलाई त्यसले गर्दाखेरि हामीले चाहिँ स्टारहरू लगाएको छौँ अनि तपाईँहरूलाई तपाईँहरूले जति पनि आज मेरो भिडियोहरू हेरिदिइरहनु भएको छ है सब तपाईँहरूलाई धन्यवाद अनि लाइक सेयर पनि गरिदिइरहनु भएको छ कमेन्ट पनि गरिरहनु भएको छ है मलाई खुसी लागेको छ अनि मेरो धेरै साथीहरू बढेको छ है यसरी नै आजको यो भ्लगलाई पनि मन पराएर सबैले सब्सक्राइब गरिदिनु है सबैले मेरो भिडियोलाई हेरिदिनु है अनि तपाईँहरूको सहायताले म फेरि पनि तपाईँहरूको कमेन्ट हेरेर फेरि पनि म भिडियो बनाउने छु है त ल बाई बाई